आज बाघ बाहिर निक्लिने दिन हो, आज बाघ बाहिर निक्लिने दिन हो, त्यो बाघलाई स्वागत गर्न हामी तयारी अवस्थामा छौँ। प्रधानमन्त्रीले गरेको कालो कर्तुतको पर्दाफास हुन्छ, नयाँ सम्पादनमा राजनीतिक हस्तक्षेप भयो भने अन्याय हुन्छ, विद्रोहको झिल्काहरू निक्लिन सक्छ, त्यो झिल्काले त्यो अदालत पढ्न सक्छ। अनि 10-12 हजारको उपस्थितिमा आज दुर्गा प्रसाद हामी स्वागत गर्छौँ। त्यो सरकारको विरुद्धमा नाराबाजी हुन्छ, अदालतलाई सम्मान हुन्छ, सडिएका चेलीहरू बेचिएका चेलीहरू दुर्गा प्रसादलाई कुरेर बसिरहेछ, सद्गति गर्नलाई दुर्गा प्रसादलाई लाज कुरेर बसेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार अपराधको बाटोमा गयो, दुर्गा प्रसादको महाअभियान धर्मको बाटोमा गयो, सत्यको बाटोमा गयो। प्रधान न्यायाधीशलाई जिल्ला न्यायाधीशहरूलाई हामी भन्न चाहन्छौँ, विवेक प्रयोग गर्नुहोस्। समय सुन तस्कर र बिचौलाले चलाएको सरकार, त्यसमा पनि केपी शर्मा नेतृत्वको सरकारले जाल झेल गरी झुट्टा मुद्दा लाएर राखेको र आज जिल्ला अदालतमा आज दुर्गा प्रसाद छुट्ने दिन, आज बाघ बाहिर निक्लिने दिन हो, आज बाघ बाहिर निक्लिने दिन हो, त्यो बाघलाई स्वागत गर्न हामी तयारी अवस्थामा छौँ। अति साथी रहनुभएको हामी सम्झिनुहोस् मोटामोटी 10-12 हजारको उपस्थितिमा आज दुर्गा प्रसाद हामी स्वागत गर्छौँ। आज के हुन्छ आज हामीले चाहिँ यो सरकारको विरुद्धमा नाराबाजी हुन्छ, अदालतलाई सम्मान हुन्छ, अदालतलाई सम्मान हुन्छ र तपाईँको प्रधानमन्त्रीले गरेको कालो कर्तुतको पर्दाफास हुन्छ, अदालतलाई सम्मान हुन्छ, दुर्गा प्रसादलाई हामी सबै तमाम भुइँ मान्छे सर्वसाधारण मान्छेहरूले र तपाईँको ब्याङ्क लघुवित्त इन्सुरेन्सबाट पिछडिएका जुन अराजक हिसाबले तपाईँको सडकमा निकालिएका मान्छेहरूद्वारा दुर्गा प्रसादलाई अभिनन्दन गर्दै उहाँको निजी निवास लाने हाम्रो कार्यक्रम छ। दुर्गा प्रसादले मोटामोटी अदालतबाट निस्केपछि अदालतको पेरी फेरीभन्दा 100 मिटर अगाडि सम्बोधन गर्नुहुन्छ, त्यस पछाडि यो र्यालीमा पर्ण भएर हामी कक्षा बोलेर जान्छौँ। दुर्गा प्रसादभित्र भइरहँदा बिरामीहरू, रोगीहरू, जो तपाईँको क्यान्सरमा समस्यामा परेका मान्छेहरू, जो किडनी पीडितहरू छन्, जो मुटुका रोगीहरू छन्, पीडितहरू छन्, विदेशी जेलमा सडिएका चेलीहरू बेचिएका चेलीहरू दुर्गा प्रसादलाई कुरेर बसिरहेछ। यहाँ राज्यले दुईवटा अपराध गरौँ, एउटा धर्म गर्न आएको मान्छे एउटा दानवीरलाई भित्र थुन्यो, अर्को बिरामीहरूले उपचार गर्न पाएनन्, पशुपतिमा लास कुरेर बसेको छ दुर्गा प्रसादलाई, सद्गति गर्नलाई दुर्गा प्रसादलाई लाज कुरेर बसेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार अपराधको बाटोमा गयो, दुर्गा प्रसादको महाअभियान धर्मको बाटोमा गयो, सत्यको बाटोमा गयो। आज कृष्णले विजय जित महाभारतको कृष्णले विजय गर्ने दिन, दुर्गा प्रसाद भनेर नेपालीहरूको न्याय दिने दिन दुर्गा प्रसादलाई हामीले फेरि पनि भन्न चाहन्छौँ। यो सरकारको आयु सकिएको दिन, यो सरकारको आयु सकिएको दिन र दुर्गा प्रसादलाई बाहिर ल्याएर हामीले अभिनन्दन गरेर दुर्गा प्रसादको घरमा टिका लगाएर सबै अभियन्ताहरू आफ्नो घर घर आज पनि यो धरेताको हाम्रो पाँच फुट्छ, यो पाँच फुटेपछि न्यायमूर्तिहरूलाई न्यायमूर्तिहरूको विरुद्धमा पनि नागरिक बचाउ महाअभियानले सशक्त कार्यक्रम गरेर यस्तो अदालतमा तपाईँको कतिपय कुराहरू अदालतमा न्यायाधीशहरूको विवेक शून्य हुँदा निर्दोष मान्छेहरू फँसेका छन्। त्यसले गर्दाखेरि न्यायमूर्तिहरूलाई, प्रधान न्यायाधीशलाई, जिल्ला न्यायाधीशहरूलाई हामी भन्न चाहन्छौँ, विवेक प्रयोग गर्नुहोस्। विवेक भुल्यो भने, नयाँ सम्पादनमा राजनीतिक हस्तक्षेप भयो भने अन्याय हुन्छ, विद्रोहको झिल्काहरू निक्लिन सक्छ, त्यो झिल्काले त्यो अदालतभित्र पढ्न सक्छ, त्यो प्रहरी प्रधान कार्यालयभित्र पढ्न सक्छ, त्यो सिंहदरबारभित्र जान सक्छ, त्यो प्रधानमन्त्री कार्यालयभित्र जान सक्छ। यस्तो होइन, हामीले हिजो प्रधानमन्त्रीलाई भव्य सभ्य हिसाबले तपाईँको चाहिँ लोदर प्रधानमन्त्री भन्छौँ हामी, उहाँ आएका दिनदेखि घटनाक्रम यहाँले हेर्नुभएको छ, बाढीले सोधा कुन भएका परिवारप्रति छैन, प्रधानमन्त्री त्यो बाढी पीडित होइन क्या, पवन कल्याणको थापा काजीको त्यो होइन, त्यसले गर्दाखेरि नेपाली जनता प्रधानमन्त्री नभएको कारणले अब प्रधानमन्त्रीलाई हामीले स्वागत गर्दाखेरि हामी लज्जित हुने कारणले हामी त्यतिर गएनौँ। अर्को कुरा, हाम्रो संयोजक वीर हस्पिटलमा चाहिँ हिजो फेरि डिस्चार्ज गरेर प्रधानमन्त्री ओली आउने बाहनामा हिरासतमा ल्याउने प्रयास गरिएको थियो, त्यसलाई रोक्नलाई त्यसको चौकदारी गर्न संयोजकलाई घेराबन्दी गर्न हामी हस्पिटल गएका थियौँ।
बाघको अगाडि स्यालसँग हामीले किन चाहिँ तपाईँको लडाइँ गर्नु भनेर स्याललाई छोडिदिएको हामी बाघको जान्छौँ हामी डम्बर बन्न चाहन्छौँ होइन कार्यकर्ताहरू के छ भने तपाईँ एक बजी पछाडि हाम्रो कार्यक्रम हो अब टाढा टाढाको साथीहरू आउँदै हुनुहुन्छ नजिकका मान्छेहरू खाना खाना खाएर आउँदै हुनुहुन्छ तपाईँले सोचेभन्दा राम्रो उपस्थिति हुन्छ यहाँ राप्रमाको राजेन्द्र लिँदैन आउँदा चारजना मान्छे आउँदैनन् अस्ति हेर्नुभयो तपाईँले बामदेव आउँदा तिनजना मान्छे थिए यो जनसभा त हेर्नुहोस् तपाईँ नेपाली जनतालाई सुसूचित गर्नुहोस् घर घर पुऱ्याउनुहोस् दुर्गाका मुद्दाहरू दुर्गा अन्यायमा परेका कुराहरू र न्यायालयले गरेको व्यवहार प्रधानमन्त्रीले गरेको व्यवहार अर्को त्यो चाहिँ युवा सङ्घको तपाईँको चाहिँ एउटा सिलगढी थर्मको मान्छे त्यो नाम पनि नसुनेको अहिले नभेटेको मान्छे दुर्गा आदालतलाई चाहिँ तपाईँ पक्षी बनाएर निवेदन हालेको मुद्दा हालेको छ त्यसले गर्दा तपाईँको वीर हस्पिटलमा सन्तोष पौडेल नामको मान्छे पटक पटक एमालेको क्याडर एमालेको क्याडर हाम्रो संयोजकमाथि दुर्व्यवहार गरेछ पटक पटक त्यसलाई घोप्टो पारेर हान्छौँ त्यसलाई घोप्टो पारेर हान्छौँ नेपाली जनताले हान्छ नानी बच्चा महाअभियानले हान्छ त्यस्तो पनि होइन त्यस्तो पनि होइन हामी के हो भने जाई कटक गर्दैनौँ झिकी कटक गर्छौँ जाई कटक गर्दैनौँ झिकी कटक गर्छौँ हामीसँग आइलाग्यो भने भिड्ने हो भिड्नेसँग भिड्ने हो मिल्नेसँग मिल्ने हो त्यो कुरा हो आज त तपाईँको सबैभन्दा खुसीको दिन हो सबैभन्दा खुसीको दिन हो किन यस्तो खुसी यी सडकमा बसेका भुइँ मान्छे ब्याङ्कले लखेटिएका बिचौलिया तस्करले घरबार बिन भएका मान्छेहरूको मुहारमा खुसी आउने दिन हो त्यसरी म हाँस धन्यवाद तपाईँले सोचेभन्दा राम्रो उपस्थिति हुन्छ यहाँ राप्रमाको राजेन्द्र लिँदैन आउँदा चारजना मान्छे आउँदैनन् अस्ति हेर्नुभयो तपाईँले बामदेव आउँदा तिनजना मान्छे थिए यो जनसभा त हेर्नुहोस् तपाईँ नेपाली जनतालाई सुसूचित गर्नुहोस् घर घर पुऱ्याउनुहोस् दुर्गाका मुद्दाहरू दुर्गा अन्यायमा परेका कुराहरू र न्यायालयले गरेको व्यवहार प्रधानमन्त्रीले गरेको व्यवहार अर्को त्यो चाहिँ युवा सङ्घको तपाईँको चाहिँ एउटा सिलगढी थर्मको मान्छे त्यो नाम पनि नसुनेको अहिले नभेटेको मान्छे दुर्गा आदालतलाई चाहिँ तपाईँ पक्षी बनाएर निवेदन हालेको मुद्दा हालेको छ त्यसले गर्दा तपाईँको वीर हस्पिटलमा सन्तोष पौडेल नामको मान्छे पटक पटक एमालेको क्याडर एमालेको क्याडर हाम्रो संयोजकमाथि दुर्व्यवहार गरेछ पटक पटक त्यसलाई घोप्टो पारेर हान्छौँ त्यसलाई घोप्टो पारेर हान्छौँ नेपाली जनताले हान्छ नानी बच्चा महाअभियानले हान्छ त्यस्तो पनि होइन त्यस्तो पनि होइन हामी के हो भने जाई कटक गर्दैनौँ झिकी कटक गर्छौँ जाई कटक गर्दैनौँ झिकी कटक गर्छौँ हामीसँग आइलाग्यो भने भिड्ने हो भिड्नेसँग भिड्ने हो मिल्नेसँग मिल्ने हो त्यो कुरा हो आज त तपाईँको सबैभन्दा खुसीको दिन हो सबैभन्दा खुसीको दिन हो किन यस्तो खुसी यी सडकमा बसेका भुइँ मान्छे ब्याङ्कले लखेटिएका बिचौलिया तस्करले घरबार बिन भएका मान्छेहरूको मुहारमा खुसी आउने दिन हो त्यसरी म हाँस धन्यवाद कारवाही गर्
भ्रष्टाचारलाई कारबाही गर्।